हाम्रो ठुलो चाड दसैँ तिहार आउँदैछ। अहिले अस्पतालमा गर्भवती आमाहरूले सोध्ने भनेको नै, डाक्टर साहब मेरो घर चाहिँ दाङ हो, मेरो घर नुवाकोट हो, अरू बाटो त राम्रै छ, बिचमा अलिकति यति बिग्रेको छ, के गर्ने होला, जान मिल्छ कि मिल्दैन होला, यात्रा गर्न मिल्छ कि मिल्दैन होला भनेर सोध्नुहुन्छ। कतिजना चाहिँ डाक्टर साहब प्लेनमा यात्रा गर्न मिल्छ कि मिल्दैन होला मेरो भनेर सोध्न आइरहनु भएको छ, कतिजना लेटर बनाउन आइरहनु भएको छ। अझै अस्ति एकजना दाई त 36 हप्ताको प्रेग्नेन्सी थियो, मेरो वाइफको लेटर बनाउँदाखेरि 30 हप्ता लेखिदिनुहोस् न है भनेर भन्दै हुनुहुन्थ्यो, बुद्धिहरूले मान्दैन भनेर रिक्वेस्ट गर्दै हुनुहुन्थ्यो, त्यस्तो चाहिँ गर्न मिल्दैन है। आज हामी अहिले नेपालको परिप्रेक्ष्यमा सबैले जान्नुपर्ने गर्भ अवस्थामा यात्रा गर्दाखेरि के कुरामा ध्यान दिने भनेर कुरा गर्छौँ है त। पहिलो कुरा, प्रेग्नेन्सी कुनै रोग होइन, त्यही भएर गर्भवती आमालाई कुनै पनि कुराबाट वञ्चित नै गराइनुपर्छ भन्ने चाहिँ छैन। यात्रा गर्नु पनि मिल्यो, तर यात्रा गर्दाखेरि आफूले केयर गर्ने, आफ्नो टेक केयर गर्न चाहिँ जान्नु पर्यो है। हो, प्रेग्नेन्सीमा यात्रा गर्दाखेरि धेरैजनाको मिसक्यारेज भएको छ, लामो बाटो, घच्याङ घुचुङ, बम्पी रोडमा यात्रा गर्दाखेरि मिसक्यारेज भएका घटनाहरू थुप्रै छन्। प्रेग्नेन्सीमा यात्रा गर्नुको लागि चाहिँ 12 हप्ता सकिएपछि होइन, 13 हप्ताको सुरुवातबाट 34 हप्तासम्म भनेको चाहिँ 3 महिना सकिएपछि 4 महिनाको सुरुवातबाट 8 महिनाको अन्तिमसम्म नै यात्रा गर्न सुरक्षित छ भनेर मानिएको हुन्छ। यो समयमा प्रेग्नेन्सीमा सेफली ट्राभल गर्न मिल्छ, तर यदि हजुरको कुनै पनि हाई रिस्क फ्याक्टर, हाई रिस्क समस्याहरू छैनन् भने, कसैको चाहिँ बच्चाको साल तल हुन्छ होइन, बच्चा चाहिँ यहाँ पाठेघरमा माथि नै छ, साल चाहिँ तल छ, अनि कसैको चाहिँ पाठेघरमा बच्चा बसेसँगै यता ट्युमर पनि सँगसँगै बढिरहेको हुन्छ, अनि ट्युमरले गर्दा बच्चालाई साललाई थिचिरहेको हुन्छ, सो यस्ता हाई रिस्क फ्याक्टर, अझै कसैको पानी पनि कम हुन्छ होइन, यस्तो हाई रिस्क फ्याक्टरमा चाहिँ हामी यात्रा नगर्नुहोस् नै भनेर सल्लाह दिन्छौँ। पहिलो 3 महिना चाहिँ यात्रा नगर्नुहोस् नै भन्छौँ, किन त बच्चा भर्खर आएर पाठेघरमा बसेको हुन्छ होइन, अनि ब्लिडिङ हुने, एभर्सन हुने रिस्क चाहिँ पहिलो 12-13 हप्तासम्म एकदमै धेरै हुन्छ। 34 हप्ता कटिसक्नुभएका गर्भवती आमाहरूलाई पनि हामी यात्रा नगर्नुहोस् नै भन्छौँ, किन त 34 हप्ता कटिसकेपछि जुनसुकै बेलामा पानी बग्ने, बेथा लाग्ने, डेलिभरी हुनसक्ने सम्भावनाहरू भयो, आमा र बच्चा दुवैलाई खतरा भयो, त्यही भएर 8 महिना सकिसकेपछि पनि यात्रा नगर्नुहोस् है भनेर नै सल्लाह दिन्छौँ। 13 हप्तादेखि 34 हप्ताको समय चाहिँ प्रेग्नेन्सीमा यात्रा गर्नको लागि सेफ टाइम हो। यदि हजुरले देखाइरहनु भएको गाइनेको डक्टरले चाहिँ मैले अघि भनेका जस्ता हाई रिस्क फ्याक्टरहरू हजुरको प्रेग्नेन्सीमा कुनै पनि छैन, तपाईँको प्रेग्नेन्सी एकदमै नर्मल, हाई रिस्क नभएको प्रेग्नेन्सी हो भने चाहिँ यात्रा गर्न सुरक्षित भयो। तर यसपालि 2081 सालको दसैँमा घर जानको लागि के गर्ने होला भनेर सल्लाह लिन आउने धेरै गर्भवती आमाहरूलाई, श्रीमान श्रीमतीलाई चाहिँ हामीले यसपालिको दसैँमा यात्रा नगर्नुहोस् नै भनेर सल्लाह दिएका छौँ। म अस्तिको पानी परेको दिनको घटना भन्छु है त। दिउँसो अस्पतालमा आउनु भएको थियो, उहाँको चाहिँ घर थानकोट रहेछ, अनि अफिस चाहिँ कालीमाटी, दिउँसो प्रेग्नेन्सीको चेकअपको लागि अस्पताल आउनु भएको थियो, सबै राम्रै थियो। त्यो दिनमा 13 हप्ताको स्क्यान गरेर, अझै एन्टिएनभी स्क्यान गरेर बच्चाको सबै राम्रो छ भनेर होइन खुसी भएर घर जानुभएको थियो। त्यो दिनमा पानी परिरहेको थियो, अनि घरमा जाँदाखेरि उहाँ चिफ्लेर लड्नु भएछ है घर जाने क्रममा चाहिँ, अनि थोरै ब्लिडिङ सुरु भएछ घरमा गएर, अनि ठिकै होला अलिअलि भनेर बस्नुभयो, अनि बेलुका साँझ भइसकेपछि चाहिँ धेरै ब्लिडिङ हुन थाल्यो है, प्याड नै भिजेछ, अनि अस्पताल आउनुभयो। भिडियो एक्सरे गरेर हेर्दाखेरि चाहिँ बच्चाको धड्कन थिएन, बच्चा गइसकेको थियो। त्यसैले अस्पतालबाट निस्किसकेपछि, बाहिर गइसकेपछि कहाँ कतिखेर के हुन्छ भन्ने कसैलाई थाहा हुँदैन। गाइने डक्टरले हजुरको प्रेग्नेन्सी सेफ छ, यात्रा गर्न मिल्छ भनेर पठाउँदाखेरि हरेक वर्ष यस्तै दुर्घटनाहरू लिएर चाहिँ धेरैजना अस्पताल आउनुहुन्छ। यति पानी परिरहेको बेलामा देशको भौगोलिक अवस्था बिग्रिएको छ, अहिलेको दसैँमा आफ्नै यथावत ठाउँमा बसेर अर्को वर्ष चाहिँ 2 जना होइन 3 जना भएर घर जाँदाखेरि कसो होला त? आफै विचार गर्नु होला बाटो कस्तो छ है, फ्लाइटमै गए पनि एयरपोर्टबाट चाहिँ आफ्नो गाउँ सहरसम्म जाँदाखेरि बाटो कस्तो छ, श्रीमान श्रीमती बसेर सल्लाह गरेर चाहिँ डिसिजन लिएर मात्रै हिँड्नु होला है। सत्य एकै नाश त के हुन्थ्यो र, अब अहिलेको अवस्था नै यस्तै छ। तर जसको यात्रा गर्न मिल्ने छ, सबै कुरा मिलेको छ, गर्भवती आमाहरूले कस्तो कुरामा ध्यान दिने, यात्रा गर्दाखेरि पूर्व तयारी कसरी गर्ने, के कुरा चाहिँ आफूले लिएर निस्किने लामो यात्रा गर्दा भनेर हामीले अर्कै भिडियोमा कुरा गरेको छौँ। युट्युबमा रहेको नेप्लिज डक्टर च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ, मैले यहाँ माथि पनि र तल कमेन्ट्समा पनि त्यो भिडियोको लिङ्क चाहिँ राखिदिएको छु। बाटोमा कोही पनि प्रेग्नेन्ट आमाहरू भेटिनुहुन्छ
भने उहाँहरूलाई सहज वातावरण बनाइदिनु होला सबैजनाले है। अब दसैँको यात्रा बसमा माइक्रोमा कुची कुची यात्रा गर्ने समय सुरु हुँदैछ। प्रेग्नेन्ट आमाहरूलाई चाहिँ प्राथमिकता दिनुहोला, गर्भवती आमाहरूको लागि चाहिँ सिट म्यानेज गरिदिनु होला। गर्भवती आमाहरूको हामीले यसरी चाहिँ ख्याल गर्ने वातावरण सिर्जना गरौँ है। हामी यसरी नै मातृ शिशु स्वास्थ्यमा विभिन्न कुराहरू गर्दै आइरहेका छौँ। थुप्रै कुराहरू युट्युबमा रहेको नेप्लिज डक्टर च्यानलमा राखिएको छ, त्यहाँ गएर जोडिनु होला। सबैजना खुसी रहनुहोस्। ह्याप्पी प्रेग्नेन्सी, नेप्लिज डक्टर।